कसरी। श्री राधे थाली की सेवा करते हुए हरि बोल। श्यामको बाँसुरी तिरी बज्दैछ श्यामको बाँसुरी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी हो, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। वृन्दावनमा खोज्न गई गाई चराउनेलाई। वृन्दावनमा खोज्न गई गाई चराउनेलाई। यमुनामा हेर्दै आई घाँस रचाउनेलाई। लोक्नु भो कृष्णजी भेटौँ कसरी, लोक्नु भो कृष्णजी भेटौँ कसरी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी हो, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। तिरी बज्दैछ श्यामको बाँसुरी तिरी बज्दैछ श्यामको बाँसुरी। मन उड्यो कृष्णजीलाई